नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल लर्न विथ ब्रशक्या। आज म कुनै पनि एस्पायरिङ एन्टरप्रेन्योर वा बिजनेस ओनरको लागि निकै नै महत्त्वपूर्ण विषय हाउ टु क्रिएट फाइनेन्सियल प्रोजेक्सन फर योर बिजनेस भन्ने लिएर आएको छु। फाइनेन्सियल प्रोजेक्सनले कुनै पनि बिजनेस डिसिसन गर्न र बिजनेसको सक्सेस पाथ निर्धारण गर्न निकै नै सहयोग गर्दछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त्योभन्दा पहिला यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लास्टसम्म हेरी कमेन्ट गरिदिनु होला। अरु निटिग्रिटीमा जानुभन्दा पहिला किन फाइनेन्सियल प्रोजेक्सन गर्नु इम्पोर्टेन्ट छ भन्ने बारेमा नै कुरा गरौँ। पहिलो छ प्लानिङ एन्ड स्ट्र्याटेजी। फाइनेन्सियल प्रोजेक्सनले बिजनेसको फ्युचर फाइनेन्सियल परफर्मेन्सलाई म्याप आउट गर्न सहयोग गर्छ, जसले गर्दा विभिन्न स्ट्र्याटेजिक डिसिसन जस्तै एक्सपान्सन प्लान, इन्भेस्टमेन्ट र रिसोर्स एलोकेसन गर्न हामीलाई गाइड गर्छ। त्यसपछि आउँछ इन्भेस्टर कन्फिडेन्स। बिजनेसको भाइबिलिटी एसेस गर्नको लागि इन्भेस्टर र लेन्डरहरूलाई डिटेल प्रोजेक्सनको जरुरी पर्छ। यदि बिजनेसले एक्युरेट प्रोजेक्सन विथ रिजनेबल एजम्पसन एन्ड रिसर्च गरेको छ भने इन्भेस्टर र लेन्डरको अगाडि बिजनेसको क्रेडिबिलिटी बढ्छ, जसको कारणले गर्दा पोटेन्सियल इन्भेस्टर वा लेन्डरलाई एट्र्याक्ट गर्न सकिन्छ। आउनुहोस् अब हामी फाइनेन्सियल प्रोजेक्सनको की कम्पोनेन्टको बारेमा कुरा गरौँ। पहिलो छ सेल्फ फोरकास्ट। मार्केट रिसर्च, हिस्टोरिकल डेटा र इन्डस्ट्री ट्रेन्ड अनुसारको सबैभन्दा पहिला आफ्नो बिजनेसको फ्युचर सेल्स एस्टिमेटेड गर्नुपर्छ। यसरी सेल्स एस्टिमेट गर्दा हामीले रियलिस्टिक वेमा सोच्नुपर्छ र बजारमा हुन सक्ने बेस्ट केस, वर्स्ट केस र नर्मल सिचुएसनलाई ध्यान दिनुपर्छ। त्यसपछि आउँछ एक्सपेन्स प्रोजेक्सन। बिजनेसको एक्सपेन्स प्रोजेक्सन गर्दा हामीले सबैभन्दा पहिला कस्टहरूलाई फिक्स कस्ट र भेरिएबल कस्टको रूपमा आइडेन्टिफाई गर्नुपर्छ, जसमा स्यालेरिज, रेन्ट, युटिलिटिज र प्रोडक्सन एक्सपेन्सेस सबै पर्छ। यहाँ फिक्स कस्ट भनेको सेल्स अनुसार कस्ट परिवर्तन नहुने र भेरिएबल कस्ट भनेको सेल्स अनुसार कस्ट परिवर्तन हुने कस्ट भनेर बुझ्नुपर्छ। त्यसपछि त्यो सबै कस्टलाई अपरेटिङ, मार्केटिङ, एडमिनिस्ट्रेटिभ कस्ट भनेर क्याटेगोराइज गर्नुपर्छ। अब आउँछ क्याश फ्लो प्रोजेक्सन। यसमा हामीले स्पेसिफिक पिरियड या प्रोजेक्टेड फाइनेन्सियल इयरको लागि क्यास आउने र जाने मात्र फोकस गर्ने हो। यसमा हामीले तिर्न बाँकी र लिन बाँकीलाई कन्सिडर गर्दैनौँ। यसरी क्याश फ्लो प्रोजेक्सन गर्दा सिजनेबिलिटी, पेमेन्ट टर्म्स र अरू कुनै क्याश फ्लो ग्यापहरूलाई पनि राम्ररी हेर्नुपर्छ। अब हामी प्रॉफिट एन्ड लस स्टेटमेन्टको बारेमा पनि कुरा गरौँ। P&L स्टेटमेन्ट भनेको रेभिन्यू, कस्ट र खर्चको समरी हो, जसबाट हामीले बिजनेसको नेट प्रॉफिट र लस निकाल्छौँ। यसले बिजनेसको प्रॉफिटेबिलिटी एक्सेस गर्न सहयोग गर्छ। प्रॉफिट एन्ड लसमा चाहिँ हामीले तिर्न बाँकी र लिन बाँकी सबैलाई कन्सिडर गर्छौँ। र अन्तमा आउँछ ब्यालेन्स सिट। ब्यालेन्स सिटले बिजनेसको फाइनेन्सियल पोजिसन यानि कि बिजनेसलाई के फाइनेन्स गर्छ, जस्तै क्यापिटल, लोन, क्रेडिटर्स आदि र कहाँ त्यसलाई एलोकेट गर्छ, जस्तै फिक्स एसेट्स, डेब्टर्स, स्टक, एडभान्स एसेट्रा भनेर स्न्यापसट भ्यू प्रदान गर्छ। फाइनेन्सियल प्रोजेक्सनको की कम्पोनेन्टको बारेमा बुझिसकेपछि अब हामी कसरी एक्युरेट फाइनेन्सियल प्रोजेक्सन गर्न सकिन्छ भनेर हेरौँ। पहिलो छ ग्यादरिङ डेटा। सबैभन्दा पहिला बिजनेसले हिस्टोरिकल डेटा र इन्डस्ट्री बेन्चमार्कलाई कलेक्ट गर्नुपर्छ। त्यसपछि मार्केट ट्रेन्ड के छ र इकोनोमिक कन्डिसनले बिजनेसलाई कस्तो इम्प्याक्ट गर्छ त्यो स्टडी गर्नुपर्छ। त्यसपछि एजम्पसनहरू सेट गर्नुपर्छ, किनभने फ्युचर अनसर्टेन हुन्छ। त्यसैले फ्युचर प्रोजेक्सन गर्दा के को बेसमा गरेको भनेर क्लियर हुनुपर्छ, जस्तै ग्रोथ रेट, मार्केट सेयर, प्राइसिङ स्ट्र्याटेजीको के एजम्पसन सेट गर्ने हो क्लियरली डकुमेन्टेड गर्नुपर्छ, ताकि पछि त्यसलाई कन्सर्न इन्भेस्टर वा लेन्डरलाई बुझाउन सजिलो होस्। यो सब गरिसकेपछि बिजनेसले एक्सेल सिट मोडल बनाउनु पर्छ, जसमा अघि भनेको सबै कुरालाई डिटेल वेमा फाइनेन्सियल मोडलको रूपमा बनाउन सकियोस्। त्यो एक्सेल सिटमा सेल्स फोरकास्ट, एक्सपेन्सेस र अरू रेलिभेन्ट डेटाहरू राख्नुपर्छ। तपाईहरुलाई एक्सेल सिटको नमुना चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसपछि त्यो एक्सेल सिटको मद्दतले फाइनेन्सियल रेशियोजहरू जस्तै ग्रस मार्जिन, नेट प्रॉफिट मार्जिन, रिटर्न अन इन्भेस्टमेन्ट सबै क्याल्कुलेट गर्नुपर्छ। यसले बिजनेसको फाइनेन्सियल हेल्थको बारेमा इन्साइटफुल नलेज दिन्छ। यो सबै गरिसकेपछि हामीले सिनेरियो एनालाइसिस पनि गरेर हेर्नुपर्छ। सिनेरियो एनालाइसिस भनेको गिभन पिरियड अफ टाइममा के एजम्पसनहरू राखी स्पेसिफिक की फ्याक्टरहरूमा चेन्ज गरी एक्सपेक्टेड भ्यालु अफ पोर्टफोलियोमा के चेन्ज आउँछ भनेर हेर्ने हो। यसरी एनालाइसिस गर्दा अप्टिमिस्टिक र पेसिमिस्टिक दुवै तरिकाबाट हेर्नुपर्छ, जसले गर्दा डिफ्रेन्ट सिचुएसनमा पोटेन्सियल आउटकम के हुन्छ भनेर बुझ्न सकिन्छ। यसले बिजनेसलाई भेरियस च्यालेन्जेसहरूको लागि प्रिपेयर गर्न मद्दत गर्छ। लास्टमा रेगुलर रिभ्यू र एडजस्टमेन्टको इम्पोर्टेन्सको बारेमा पनि कुरा गरौँ। पहिलो छ मोनिटरिङ पर्फर्मेन्स। हामीले प्रोजेक्टेड फाइनेन्सियल तयार गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्दा सर्टेन फ्रिक्वेन्सी अफ टाइममा एक्चुअल रिजल्टसँग कम्पेयर गरी रिभ्यू गर्नुपर्छ र प्रोजेक्टेड फाइनेन्सियल र एक्चुअल फाइनेन्सियलमा के डिस्क्रिपेन्सी अर्थात् डिफरेन्सेसहरू आए भनेर आइडेन्टिफाई गर्नुपर्छ र किन त्यो डिस्क्रिपेन्सीहरू आए त भनेर पनि एनालाइज गर्नुपर्छ।
त्यसपछि आउँछ फ्लेक्सिबिलिटी। बिजनेस इन्भाइरोमेन्ट जहिले पनि सेम रहिरहँदैन, त्यो कन्स्ट्यान्टली चेन्ज भइरहेको हुन्छ। त्यसैले हामीले गरेको प्रोजेक्सनलाई त्यही अनुसार एडजस्ट गर्न पनि हामी प्रिपेयर हुनुपर्छ र नयाँ इन्फर्मेसन र ट्रेन्डको अनुसार आफ्नो प्रोजेक्सनलाई आवश्यकताको आधारमा अपडेट पनि गरिराख्नुपर्छ। र अन्तमा आउँछ कन्टिन्युअस लर्निङ। हामीले कन्टिन्युअस इम्प्रुभमेन्टको लागि प्रोजेक्सन र एक्चुअल रिजल्टलाई कम्पेयर गर्दा आएको रिजल्टको इन्साइटलाई प्रयोग गर्न जान्नुपर्छ। त्यसको लर्निङबाट फोरकास्टिङ टेक्निकलाई समयसँगै रिफाइन गर्दै जानु पनि पर्छ। यदि तपाईहरूले यस भिडियोमा भनेको सबै कुरालाई ध्यान दिएर बिजनेस प्रोजेक्सन गर्नुभयो भने पक्कै प्र्याक्टिस सँगसँगै तपाईँहरूको प्रोजेक्सन पनि राम्रो हुँदै जानेछ। कङ्ग्रेचुलेसन, तपाईँहरू सबैले यो छोटो भिडियोबाट कसरी एक्युरेट बिजनेसको लागि फाइनेन्सियल प्रोजेक्सन बनाउने भनेर क्र्यास कोर्स कम्प्लिट गर्नुभयो। याद राख्नुहोस्, फाइनेन्सियल प्रोजेक्सन भनेको बनाएर बुकमा मात्र राख्ने होइन, यसले तपाईँहरूलाई बिजनेसको फाइनेन्सियल जर्नीमा अघि बढ्न रोडम्यापको काम गर्छ। तपाईँहरूले यो स्किललाई बुझ्नुभयो र फाइनेन्सियल प्रोजेक्सन बनाउन मास्टरिङ गर्नुभयो भने तपाईँहरूलाई अगाडि आउने च्यालेन्ज र अपर्च्युनिटी पहिचान गर्न पनि सजिलो हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड हिट द्याट नोटिफिकेसन बेल। थ्याङ्क यू फर वाचिङ एन्ड अन्टिल नेक्स्ट टाइम, किप बिल्डिङ योर बिजनेस ड्रिम। नमस्ते।